दर्शक महानुभावहरू नमस्कार तपाईँहरूलाई स्वागत गर्न चाहन्छु यति बेला म यो जाजरकोटको नलगाड नगरपालिका वडा नम्बर एकको यो कल्पत भन्ने क्षेत्रमा आइपुगेको छु र यहाँ मैले अब यो भाडामा बसिरहनु भएको धेरै मान्छेहरू यो बस्ती जुन छ यो बस्ती चाहिँ भाडामा बस्नुहुँदो रहेछ भाडाको जग्गा लिएर घर अब यो अस्थायी टहरा निर्माण गरेर बस्नु हुँदो रहेछ विशेष गरी उहाँसँग कुराकानी गर्न चाहन्छु नमस्कार तपाईँको नाम भनिदिनुहोस् त नमस्ते मेरो नाम दुर्गा परियार हो भूकम्पमा के के क्षति भयो हजुरको कसरी क्षति भयो घर कतापट्टि थियो हजुरको यहाँ यो घर यता माथि थियो मेरो घर घर थियो ठुलो तिन तलाको घर थियो अनि खै कतिखेर भयो त्यो थाहा पनि भएन अब राति सुतेको टाइममा भयो त्यस्तो अब दुइटा छोरा अब त सँगै सुत्याएको थियौँ पाँचजना पाँचजना सुत्याए बेला अब त्यो हामीलाई कसरी बस्यो खै थाहै छैन अब घर त पुरै जिम्यान जस्तै भइहाल्छ घर त्यो बस्ने ठाउँै नै थिइनँ दाइबटी आएर उतार गर्नुभयो अनि छोराबोटीलाई त बसाउन सकेन छोरा दुईवटा छोरा गुमायौँ अनि एउटा आठ वर्षको बाबु थियो एउटा चार वर्षको थियो घरमा यति बेला अहिले त श्रीमान अनि म अनि नानी मात्रै छ यतै हुनुहुन्छ अब यो घर चाहिँ तपाईँहरू यो जग्गा भाडा अर्काको जग्गामा भाडामा घर बनाएर बस्नु भएको छैन कति अनि भाडा कति तिर्ने कुरा गर्नु भएको छ त्यस्तो केही कागज प्रमाणहरू केही बनाउनु भएको छ एक बालीको दस हजार भनेपछि वर्षभरिको बिस हजार

के के यो हो अब यो जग्गा सरकारी स्तरबाट तपाईँहरूलाई स्थायी तपाईँको नाममा बनाइदिएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ लाग अब... कति यो भाडामा बस्ने कति परिवार जति होला यहाँ सबै नै यो सबै सबै तपाईँहरू जस्तै अरू तल्लो माथिल्लो र पर कतिजना जति होला जस्तो हो लाग्छ कति घरहरू छ केही भन्नु मान्छ तपाईँको यो यो भाडामा बस्नु मात्रै यो यो बस्तीको यो बस्तीको सबै पुरै सय डेढ सयजना होला है दर्शक महानुभावहरू यस्ता पीडाहरू सुन्नै सकिँदैन अब यहाँ कसैका पीडा पनि कम छैनन् कसैको पनि अब क्षति नभएको अथवा सुखले रहरले यहाँ आएर बसेको कोही पनि छैन यी बालबच्चाहरूको अवस्था हेर्ने हो भने चिसो समयमा कठाङदिन समयमा चिसो समयमा चिसो छ अब गर्मी सुरु हुन्छ यहाँ टिनले पोल्ने छ गर्मी यहाँ भित्र बस्नु पनि गाह्रो हुनेछ अब यस्ता दर्दनाक कथाहरू खासै गरेर जाजरकोट त्यसै गरेर यो रुकुम पश्चिम विशेष गरेर नलगाड नलगाडले त आफ्नो जनप्रतिनिधि पनि गुमाउनु पऱ्यो उप उपप्रमुख नै गुमाउनु परेको यो दुःखद पीडामा यहाँका धेरै मान्छे मानिसहरू धेरैले धेरै आमाहरूले बच्चा गुमाउनु परेको छ कसैले श्रीमान गुमाउनु परेको छ कसैले बुवा आमा गुमाउनु परेको छ अब धेरै ठुलो पीडाहरू अब यो नलगाट क्षेत्रको अब यस्तो नै छ तर यहाँ चाहिँ धेरै अब यी घरहरू सबै भाडामा बस्नु बस्नुहुँदो रहेछ भाडामा जग्गा वर्षभरिको बाह्र हजार पन्ध्र हजार तिर्निस हप्तामा यसरी बस्नुभएको रहेछ अब यो एक कुरा पनि दुःखद दुःखद कुरा हो धेरै दुःखको कुरा भन्नुपर्छ यसरी यहाँका मान्छेहरू जसरी पनि जीवन व्यतीत गर्ने क्रममा छन् यो दुःखको कुरा छ यहाँ बस्ती ठुलो बस्ती छ राम्रो बस्ती छ तर एकदम दुःखको घुमरीमा यो बस्ती रहेको कुरा यहाँ चाहिँ जान्न पाइयो